आनन्द गुरुङ कार्यक्रमका साथमा उपस्थित भइसकेको छु। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुहरूमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी एउटा यस्तो महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ जो सबैको सरोकारको विषय हो। खास गरेर मधेस आन्दोलन भएको करिब 4 महिना पुग्न लाग्यो र नाकाबन्दी भएको पनि करिब 2 महिना पुग्न लागिसकेको छ। यो अवस्थामा आइपुग्दाखेरि खास गरेर मधेस आन्दोलनको नाममा भइरहेका विभिन्न खालका गतिविधि र मधेस आन्दोलनमा राज्यले गरेको बर्बर दमनका विषयमा अहिले भर्खर मात्र विभिन्न मानवाधिकार सङ्गठनहरूले पनि मधेस आन्दोलनको नजिकबाट निहालेर काठमाडौँ फर्किने क्रममा छ। र खास गरेर मधेस आन्दोलनमा झन्डै झन्डै 55 जनाको ज्यान गइसकेको छ भने 2000 भन्दा बढी घाइते भएका छन् र त्यसै गरेर यो मधेस आन्दोलनकै जगमा भएको नाकाबन्दीले पनि मान्छेमा एउटा काकाकुल अवस्था सिर्जना गरेको छ। तेलको अभाव छ, ग्यासको अभाव छ, लगायत धेरै खालको अभावहरू सिर्जना गरेको छ र यी सबै कुराहरूलाई जोडेर हेर्दाखेरि मानवाधिकार उल्लङ्घनका कुराहरूलाई कसरी विश्लेषण गर्न सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। खास गरेर मधेस आन्दोलनमा भइरहेको राज्य पक्षबाट भइरहेको दमन कुन रूपमा छ भन्ने विषयमा आज हाम्रो कार्यक्रम केन्द्रित रहनेछ। कार्यक्रममा मैले आदिवासी अधिकार सम्बन्धी वकिलहरूको समूह लाहोर निपका सचिव शङ्कर लिम्बूको नेतृत्वमा भर्खर मात्रै मधेसमा भइरहेको आन्दोलनको अवलोकन गरेर उहाँहरू फर्किनु भएको छ। यसै सन्दर्भमा मैले कुराकानीका निम्ति आज मैले सचिव शङ्कर लिम्बूलाई स्टुडियोमा निम्ति आएको छु। शङ्कर सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठिकै छ। हजुर, वास्तवमा मधेस आन्दोलन यहाँले नजिकबाट हेरेर आउनुभयो है, अब कस्तो पाउनुभयो? वास्तवमा मधेसमा अहिले जुन मानव अधिकारको घटनाहरू घटेको छ र जस्तो तरिकाले मानव अधिकारको घटना घटेको छ त्यो अहिले चाहिँ सामान्य कल्पना गर्न नसकिने अवस्थाको छ। कस्तो छ भनेदेखि तपाईँको पहिचानको आधारमा, एउटा कालो भएकै आधारमा, मधेसी भएकै आधारमा मानिसहरूलाई यातना दिएको छ अनि अत्याधिक गम्भीर खालका हात हतियारहरू प्रयोग भएको पाइएको छ। मानिसहरू मरेका छन्, टाउकामा गोली लागेको छ अनि बालबालिकालाई पनि त्यसरी नै गोली लागेको छ। अनि सुरक्षाकर्मीहरूबाट घर घरभित्र पसेर त्यहाँका महिलाहरूलाई अनि त्यस पछाडि दुर्व्यवहार गर्ने, मधेसी मूलका मानिसहरू देख्यो भनेदेखि विहारी भन्ने अपमानजनित शब्दहरू प्रयोग गर्ने कामहरू भएको पाइएको छ। अनि हामी यो मानव अधिकार अनुगमनको विराटनगरदेखि वीरगन्जसम्म अनुगमन गरेर हेर्दाखेरि हामीले 2-3 कुरालाई ध्यान दिएका थियौँ। क्या मिडियाहरूमा अथवा चाहिँ विभिन्न सूचनाहरूबाट के आएको थियो भने त्यहाँ साम्प्रदायिक सद्भावहरू विथोलिन खालले घटनाहरू भएका छन् भन्ने कुराहरू हामीलाई जानकारी आएको थियो। तर हामीले त्यो अनुगमनको क्रममा कहीँ पनि पहाडे र मधेसीको त्यस्तो खालको विखण्डन अथवा त्यस्तो खालका चाहिँ विभाजन हुने खालको घटनाहरू भएको पाएनौँ। अनि त्यस्तै अर्को खालको एउटा विखण्डनका कुराहरूको धेरै कुराहरू उठेको थियो। तर हामीले ठाउँ ठाउँमा अनुगमन गर्ने क्रममा विभिन्न घाइतेहरूसँग भेट्यौँ, सुरक्षा निकायका मानिसहरूसँग भेट्यौँ, सरकारी कर्मचारीहरूसँग अनि आन्दोलनरत दलहरूका नेताहरूसँग भेट्यौँ र ठाउँ ठाउँमा गएर हेर्दाखेरि कहीँ पनि विखण्डनका कुराहरू आएको पनि देखिएन। यहाँ जति काठमाडौँमा मिडियाहरूमा आयो त्यो वास्तवमा त्यो फिल्डमा त्यो देखिएको थिएन। अनि अब स्थिति बडो जटिल थियो त्यहाँनिर। मेन स्ट्रिमिङ मिडियाका अनि त्यस पछाडि मेन स्ट्रिमिङ मानव अधिकारका सङ्घ संस्थाहरूलाई प्रवेश गर्नको लागि निकै कठिन स्थिति हो। त्यो किन त्यो परिस्थिति सिर्जना भयो त्यो मेन स्ट्रिमिङ मिडियाले पनि अनि मानव अधिकार सङ्घ संस्थाहरूले पनि मूल्याङ्कन गर्नुपर्ने स्थिति छ। तर हामीलाई चाहिँ लाडोनिपको 2 गाडीमा हामी करिब 11 जनाका टोली थियौँ। 11 जनाको टोली हामी जाँदाखेरि तपाईहरु कहाँबाट आउनुभएको भनेर सोध्नुभयो उहाँहरूले। आन्दोलनकारीहरूले पनि ठाउँ ठाउँमा सोद्धाखेरि हामी यस्तो संस्थाबाट आएको आदिवासी जनजाति मधेसी दलितहरूको मानव अधिकारको सन्दर्भमा काम गर्ने संस्थाहरू हुँदा हामीलाई कहीँ पनि त्यस्तो खालको अवरोधको सिर्जना भएन। भारतमा हामीले करिब 12-13 हजारको जुलुस भेटेका थियौँ। नाङ्गो खुट्टा हिँडेका, हातमा चप्पल लिएर हिँडेका गाउँ गाउँबाट आएका मानिसहरू भेट भएको थियो। तर त्यहाँ पनि पहाडे मधेसीको सद्भाव बिथोल्ने खालको नारा लागेको सुनेनौँ।
हाम्रो गाडी अगाडिपट्टि थियो, जुलुस निकै लामो थियो। जुलुसले के भन्यो भनेदेखि माइकिङबाट हामीले सुनिराखेका थियौँ, अगाडिपट्टि हाम्रै मानव अधिकारको अनुगमन गर्नको लागि संस्थाबाट मानिसहरू आउनुभएको छ, उहाँहरूलाई साइड दिनुहोस् भनेर भनिराखेको अवस्था थियो। अनि त्यस्तै हामीले कतिपय ठाउँमा के भएको देख्यौँ, हाम्रो अलिकति फरक दृष्टिकोणले हामीले मानव अधिकारको अनुगमन गर्न गइरहेका थियौँ। त्यसको उद्देश्य एउटा कुरा कि पहिचानको आधारमा कसरी हेरिएको छ। हामीले के पायौँ भनेदेखि कतिपय ठाउँमा चाहिँ भाषाको आधारमा पनि धेरै दमन भएको अवस्था हामीले पायौँ। जस्तो त्यहाँनिर मैथिली भाषीहरूको ठाउँमा दङ्गाग्रस्त क्षेत्र घोषणा गर्दाखेरि मैथिली भाषामा पनि सूचना नदिने, होइन, सूचना कतिपय ठाउँमा त सूचना नै नदिई सुरक्षाकर्मीहरूले गोली चलाएको अथवा सुरक्षाकर्मीहरूले चाहिँ जथाभावी लट्ठी चार्ज गरेको कुराहरू पनि आयो, होइन। अब हामीले हेर्दाखेरि त्यहाँ बाँच्न पाउने अधिकारको उल्लङ्घन भएको छ, त्यहाँनिर भाषिक अधिकारको उल्लङ्घन भएको छ, शान्तिपूर्ण रूपमा आवागमन गर्न पाउने अधिकारहरू त्यहाँ कुण्ठित भएका छन्। अनि त्यस पछाडि तपाईँको विद्यार्थीहरू विद्यालय जानको लागि जान सक्ने अवस्था पनि रहेको देखिँदैन। त्यो दुईटै पक्षबाट पनि भएको देखिन्छ। जस्तो आन्दोलनको कारणले गर्दाखेरि पनि विद्यालयहरू बन्द भएका छन्। अर्को कुरा जानेर खुलेको छ, त्यहाँनिर विद्यार्थीहरूलाई पनि प्रहरीहरूले त चाहिँ बिहारी भन्ने, अनि त्यो यातना गर्ने, त्यस्ता खालका यातना दिने, अनि त्यस पछाडि डराएको अवस्था विद्यार्थीहरू, होइन, केटाकेटीहरू डराएको अवस्था, त्यो अवस्था हामीले पायौँ। जस्तो यो जुन खालको परिस्थिति यहाँले सुझाउनु पनि देखिनु हो नि, यसले के देखिन्छ भन्नुहोस् त। अब यो एउटा अधिकारको लागि भइरहेको आन्दोलनमा भनौँ राज्य पक्षबाट भइरहेको एउटा खालको भनौँ तपाईँको शब्दमा भन्दाखेरि एउटा क्रूरता, एउटा मानवाधिकार हननको जुन खालको घटनाहरूलाई हेर्दाखेरि त सामान्यतः एउटा मानवाधिकारको सिद्धान्तलाई त्यहाँ भनेर व्यवहारमा उतारेको देखिएन, होइन, सम्मान गरेको देखिएन। अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो अनुसार सामान्यतः विश्वव्यापी मानवाधिकारको जुन मान्यताहरू छ त्यो पनि उल्लङ्घन भएको देखियो, होइन। सबैभन्दा पहिला कुरा के हो भनेदेखि सरकारले जब कैलालीको घटना पछाडि थारूहरूको आन्दोलन र मधेसको आन्दोलनलाई लक्षित गरेर सेना परिचालन गर्यो, त्यसले नेपाल पक्ष राष्ट्र रहेको नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अनुबन्धको धारा 20 अनि त्यस पछाडि यो जेनिभा कन्भेन्सनको अनि त्यस पछाडि नेपाल पक्ष राष्ट्र रहेको सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धिको उल्लङ्घन गरेको छ सरकारले। किनभने कुनै पनि जाति समुदायलाई लक्षित गरेर राज्यले कुनै सैनिक कारबाही गर्छ अथवा चाहिँ सुरक्षा कारबाही गर्छ र त्यसले त्यो समुदायकै मान्छेहरू मर्छ भनेदेखि त्यो जेनोसाइड हुन्छ, त्यो जाति विरुद्धको अपराध हुन्छ। र यो अहिलेको घटनामा सरकारले खुला रूपमा संसदमा सेना परिचालन गरेर त्यही समुदायलाई लक्षित गरेको र मर्ने 50 जना भन्दा बढी त्यही समुदायको मान्छे मरिएको र कारबाहीमा अत्याधिक त्यही समुदायको मान्छे परेको हुनाले राज्यले एउटा जातिको विरुद्धमा एउटा समुदायको विरुद्धमा कारबाही गरेको छ। यो कुरा चाहिँ नेपालको राज्य पक्षले गम्भीर जातीय यो जेनोसाइडको अपराध गरेको देखिन्छ। यो अन्तर्राष्ट्रिय मानव अधिकारको परिप्रेक्ष्यमा यो एकदमै गम्भीर र संवेदनशील घटना घटेको छ। अर्को कुरा के हो भनेदेखि तपाईको मधेसीहरूलाई यो जातीय विद्वेष खडा गर्ने गरेको काम पनि गरेछ। तपाई मधेसी भएकै हिसाब किताबमा तपाईलाई नेपाली नहुने अथवा राष्ट्रियतामाथि प्रश्न चिन्ह उठाउने, उनीहरूको राष्ट्रप्रतिको लोयल्टी माथिको प्रश्न चिन्ह उठाउने कुरा भएको छ। त्यो मेनस्ट्रिमिङ मिडियाबाट पनि भएको देखिन्छ। कतिपय मिडियाले त्यसो गरेका छैनन्, तर कतिपय मिडियाहरूबाट त्यो कुरा आएको छ। सरकारी पक्षहरूले पनि कुनै पनि राजनीतिक पार्टीका नेताहरूले पनि भाषण गर्दाखेरि विखण्डनको कुराहरू जोडेर मधेसीहरूलाई विखण्डनको कुरा गरेको छ। तर वास्तवमा त्यो कुरा के हो भनेदेखि एउटा जाति विरुद्धको विद्वेषको कुरा हो। त्यसले देशलाई एक बनाउँदैन। यो मानव अधिकारको कसीमा यो जातीय विभेदको कुरा हो। यो पनि यो चाहिँ मानव अधिकारको उल्लङ्घनको कुरा भएको हो। त्यो फेरि अर्को वास्तविकता कुरा के हो भने जानेर बोर्डरमा बसेका जनताहरू छन्, मधेसी जनताहरू, नेपाली जनताहरू, अनि त्यस पछाडि पहाडी जनजातिहरू पनि छन्, थारूहरू पनि छन् बोर्डरमा बसेका। सबैभन्दा पीडित यदि दुई देशको सिमानाको कारणले भएको छ भने त्यही जनता भएको छ। अहिलेको जुन अघोषित नाकाबन्दी भनेर सरकारले भनिराखेको छ, मधेसीहरूले हामीले गरेका भनेका छौँ, इन्डियाले नाकाबन्दी गरेको छैनौँ भनेको छ। चाहे जेसुकै होस्, चाहे यो नाकाबन्दी होस् चाहे नाफाबन्दी होस्, होइन,
तर सबैभन्दा पीडित भनेको मधेसको जनताहरू पनि भएका छन्, काठमाडौँका जनता पनि भएका छन्, देशै चाहिँ आघात भएको छ। यसको कारक तत्त्व के हो भनेदेखि यो राज्यको सञ्चालनमा बसेकाहरूको राजनैतिक विषयलाई हेर्ने कमजोरीको कारण। यसको जड भनेको संविधान हो। संविधान बनाउँदाखेरि कसरी बनायो, निर्वाचन गर्दा जस्तो यो प्रसङ्गलाई हामी बिस्तारै जोडौँला। तर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि खास गरी भन्यो भने यो एउटा छाला हेरेर जुन खालको एउटा राज्यले बर्बर ढङ्गले दमन गर्यो भन्दै हुनुहुन्छ नि, जस्तो उहाँहरूको आन्दोलनले गर्दा पनि त्यहाँका जनता लगायत देश समग्र मुलुक नै एउटा ठप्प हुने स्थिति आएको छ होइन? अरूको पनि मानवाधिकार त अनन्त भयो नि होइन? त्यो पनि तपाईँले त भन्नु होला, त्यो पनि राज्यकै दायित्व हो त्यो सम्पूर्ण रूपमा पुरा गर्ने भन्ने त। तर आन्दोलनकारीले पनि त त्यो मानवाधिकारको सम्मान त उति गर्नुपर्छ होला होइन? कुरो यस्तो हो, वास्तवमा कुनै पनि घटनाको जरियामा पुग्नुपर्ने हुन्छ होइन, त्यसको कारक तत्त्व के हो भन्नेमा पुग्नुपर्ने हुन्छ र कसको कारणले सिर्जना भयो भनेर त्यसलाई हेर्नुपर्ने हुन्छ। यो संविधान बनाउँदाखेरि जति पनि अन्तरिम संविधानमा भएका कुराहरू, सम्झौता भएका थिए मधेसी आदिवासी जनजाति थारूहरूसँग भएका कुराहरू, त्यसलाई संविधान सभाभित्र छलफलका क्रममा ल्याएर संविधानमा सम्बोधन गरिदिएको भएदेखि हुन्थ्यो। संविधानको चुनावमा सुझाव सङ्कलन गर्दा र जारी गर्दाखेरि नै सेना परिचालन गरेर त्यस पछाडि मधेसी र आदिवासी जनजातिको इस्युहरूलाई किनारामा लगाइसकेपछि अनि संविधान जारी गर्दैखेरि पनि मान्छेहरू मारिने क्रम सुरु भएको हो नि। त्यो कारणले गर्दाखेरि पछिबाट नाकाबन्दी को कुरा जुन आयो, अभावको कुरा आयो, त्यो त तेस्रो फेजको कुरा हो। पहिलो फेजमा के गल्ती भयो भन्ने कुरा हामीले हेरेनौँ भनेदेखि सबैलाई एउटै हिसाब किताबमा हेर्न मिल्दैन। तपाईँले भन्नुभयो जस्तो अहिले जुन अघोषित नाकाबन्दीको कारणले गर्दाखेरि अभाव सिर्जना भएको छ, जनताले चाहिँ दुःख पाएका छन्। जो पैसावाल छन् उनीहरूलाई समस्या भएन, जसको पहुँच छ उसलाई समस्या भएन, तर सर्वसाधारणलाई समस्या भएको छ। त्यसले मानवाधिकारको उल्लङ्घन भयो त? मानवाधिकारको परिभाषाको अन्तर्गत हेर्ने हो भनेदेखि मानवाधिकारको संरक्षण गर्ने, सम्मान गर्ने सबै कुरा दायित्व राज्यको हो, त्यो सैद्धान्तिक कुरा हो। यदि आन्दोलनको क्रममा प्रहरीहरू पीडित भएका छन्, कुनै सर्वसाधारण गाडीमाथि ढुङ्गा हानिएको छ, एम्बुलेन्समाथि आक्रमण भएको देखिन्छ, त्यो विशुद्ध फौजदारी न्यायको कसीभित्र पर्ने कुरा हो। राज्यले त्यो कुरा चाहिँ राज्यले नियन्त्रण गर्न सक्नुपर्छ कि राज्यले भन्नु पर्यो अब चाहिँ म नियन्त्रण गर्न सक्दिनँ होइन, कानुन ल एन्ड अर्डर मेन्टेन गर्न सक्दिनँ भन्नु पर्यो। राज्यले मान्छेहरूलाई बिना वारन्ट पक्राउ गरेको छ, घर घर पसेर पक्राउ गरेको छ होइन। अब त्यो कस्तो भने जहाँनिर पहाडी, मधेसी, लिम्बू, राई अनि को समग्र बस्ती छ त्यहाँभित्र पसेर घर घर पसेर छानी छानी मधेसीहरूलाई मात्रै पक्राउ गरिएको छ। अनि उनीहरूलाई किन पक्राउ गरियो त्यसको सूचना पनि दिएको छैन। त्यसो भएदेखि के राज्यले बिना वारेन्ट अथवा चाहिँ बिना सूचना अनि बिना अभियोग पक्राउन मिल्छ? कुनै धेरैभन्दा धेरै पक्राउ गरिएका मान्छेहरूलाई अदालतमा उपस्थित गराइएको छैन। राज्य आफैले कानुन तोड्ने। तपाईको गोली चलाउँदाखेरि जानेर गोली, घातक गोली चलाइएको छ, हतियार चलाइएको छ। जस्तो विराटनगरको सिरौचियामा हेऱ्यो भने तपाईँ अहिले पनि जाँदाखेरि देख्न सकिन्छ टेलिफोनको पोलमा 303 को बुलेटले एकातिरबाट प्रवेश गरेर चाहिँ पुरा पछाडिपट्टि भ्वाङ पारेर निक्लेर अर्कोपट्टिको भित्तामा चाहिँ गोलीको दाग देखिन्छ। 3 तलामाथि बसिरहेको बच्चालाई गोली लागेको छ अनि त्यहाँ अर्को बच्चालाई हामीले भेट्यौँ पेटमा गोली लागेर बसेको छ। गोली हान्नभन्दा पहिले भिडलाई नियन्त्रण गर्नको लागि स्थानीय प्रशासन ऐनले प्रश्न लेखिदिएको छ नि, पहिले चेतावनी दिनुहोस् होइन, सम्झाउनुहोस्। पहिले सुरुमा सम्झाउँदाखेरि मानेन भने चेतावनी दिनुहोस्, अनि त्यस पछाडि तपाईँ पानीको फोरा प्रयोग गर्नुहोस्, त्यस पछाडि लाठीचार्ज गर्नुहोस्, सुनेन भने हवाई फायर गर्नुहोस्, अनि गोली हान्नै परेछ भने पनि घुँडामुनि हान्नुहोस्। यो टाउको भनेको घुँडाभन्दा मुनि हो, पेट भनेको घुँडाभन्दा मुनि हो। यसरी राज्यले आफ्नो कानुनलाई राज्यले पालना गर्दैन भने त एनार्किजम हुन्छ नि। अहिले जुन एनार्किजमको सिर्जना भएको छ त्यो राज्यको कारणले गर्दाखेरि भइरहेको छ, अथवा राज्यले आफ्नो गर्नुपर्ने दायित्व विधिको शासन त्यो कुरा नगरेको कारणले गर्दाखेरि यो भएछ। विधिको शासनलाई पालना नगर्नु पनि मानवाधिकारको उल्लङ्घन हो। तपाईले त्यसो भनिरहँदाखेरि नि जस्तो आन्दोलनकारीले चाहिँ जे गरे पनि भयो होइन, राज्यलाई घुँडा टेकाउने बारेमा जे गरे पनि भयो त? आन्दोलनकारीलाई छुट हुँदैन।
आन्दोलन हामीले जस्तो अनुगमनको क्रममा हामीले चाहिँ सर्लाहीमा हेऱ्यौँ, सर्लाहीमा 2वटा मोटरसाइकल जलाइएको छ। त्यो 2वटा मोटरसाइकलहरू एकजना प्रहरीको परेको छ, एकजना सर्वसाधारणको परेको छ। हामीलाई प्रहरीले दिएको उहाँहरूले बताउनु भएको सूचना अनुसार उहाँहरूले अनुनय विनय गर्दै हुनुहुन्थ्यो अरे, हैन, कि छोडिदिनुहोस्, हामीलाई थाहा भएन तपाईँहरूको बन्दको कुरा भनेर, हैन। त्यसमा चाहिँ के हो भनेदेखि मानव अधिकारको कुरा अथवा चाहिँ कानुनको शासनको कुरा त्यसलाई चाहिँ सबै पक्षले मान्नुपर्छ, हैन। मान्ने बनाउने वातावरण सिर्जना गर्ने राज्यको प्रमुख दायित्व हो। यदि कहिले कहिले के हुन्छ भनेदेखि अपवाद त हुन सक्छ नि, थाहा नभएको कुरा आउन सक्छ। त्यसमा चाहिँ आन्दोलनरत पक्षहरूले पनि सर्वसाधारणहरूलाई त्यो चाहिँ के गर्नुपर्छ भनेदेखि जानकारी गराउनुपर्छ, हैन। त्यो गराउने अब यहाँ चाहिँ कस्तो भएको छ भने जब एउटा पक्षबाट कस्तो खालको स्थिति देखिन्छ भने सुरक्षाकर्मीहरू हामीले जति पनि ठाउँमा हेऱ्यौँ अनि त्यस पछाडि सिडिओ सापहरू भेट्यौँ, सबै पहाडे मूलका खस ब्राह्मण समुदायका हुनुहुन्छ। अनि खस ब्राह्मण समुदायको सेना अथवा प्रहरी अथवा सुरक्षाकर्मी अथवा चाहिँ प्रशासकहरूले एउटा समुदायको जनतामाथि यस्तो खालको कारबाही गर्ने, सायद त्यो जातीय हिसाब किताबले नगरेको भए पनि त्यो के देखिन्छ भन्दाखेरि एउटा जातिले अर्को जातिले दमन गरेकै देखिन्छ। यो कुरो राज्यले विचार गर्नुपर्छ। त्यसैले समानुपातिक समावेशीको कुरा हामीले उठाइराखेको कुरा हो। यदि सेनामा समानुपातिक समावेशी भइदिएको भएदेखि सायद यो अवस्था रहँदैन थियो होला, हैन। त्यसैले अहिलेको कुरा के हो भने मैले देख्दाखेरि न्यूनतम मानव अधिकारको अवस्थालाई राज्यले पालन नगरेको हुनाले, संविधान जसरी बन्नुपर्ने थियो संविधानको विधि र प्रक्रियालाई नमानेको हुनाले गर्दाखेरि अनि अहिले पनि राज्य जनतालाई विभाजन गरेर शासन गर्छु भन्ने शासकहरूको मानसिकताको कारणले गर्दा अप्ठ्यारो परेको छ। अब तपाईको मेन स्ट्रिमिङ जस्तो मानव अधिकार आयोगकै गाडीलाई पनि तोडफोड भएको छ। त्यो नहुनु पर्ने कुराहरू हो, हैन। तर त्यो किन भयो भन्ने पनि फेरि त्यसलाई चाहिँ हेर्नुपर्ने अवस्था रहन सक्छ। अब कति त्यसको प्रश्न एउटा के देखियो भन्दाखेरि शङ्कर सर, तपाईँले भनिरहनु भएको हिसाबले हेर्दाखेरि पनि सामान्यत मानवाधिकार आयोगको गाडीमा पहाडे ब्राह्मणहरू थिए, यसरी हेरौँ त्यति हिसाबले आक्रमण भयो। त्यो त्यसो भन्दाखेरि पनि भनेपछि त जसरी एउटा राज्य पछि जसरी एउटा हैन कालो छाला देखेर आक्रमणमा उत्रियो, त्यसै गरेर नै मधेसवादीहरू पनि फेरि सेतो छाला देखेर विराटनगरमा हामीलाई एउटा सूचना दिनुभएको थियो आन्दोलनकारी पक्षहरूले। हामीले 22 चोटि राष्ट्रिय मानव अधिकार आयोगको क्षेत्रीय कार्यालयमा फोन गर्यौं भन्नुभएको थियो। त्यो 4 गतेको घटना जुन घट्यो, हैन, 4 गते त्यसको आक्रोश पनि हुन सक्छ। त्यसको आक्रोश त्यो त्यति बेला राष्ट्रिय मानव अधिकार आयोग चाहिँ उपस्थित भइदिएन भन्ने उहाँहरूको आरोप छ। अनि त्यस्तै इन्सेकको कार्यालयमा पनि हामीले पटक पटक चाहिँ हामीले जानकारी गराएको हो। जति बेला हामीले कुनै पनि कार्यक्रम गर्थ्यौं गर्नभन्दा अगाडि जानकारी गराएको, तर त उहाँहरूको उपस्थित रहेन भन्ने कुरा। मैले जति बेला हामीले जुन यो हाम्रो मिसनले काम गरेर फर्किँदाखेरि म घरमा आइपुग्दाखेरि टेलिभिजनमा एकजना चर्चित मानवाधिकारवादीको इन्टरभ्यू आइरहेको थियो। उहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि यो मधेसमा जुन तरिकाले बसमाथि आक्रमण भएको छ, जुन तरिकाले मधेसीहरूले आक्रमण गरेका छ पहाडैमाथि, यो चाहिँ के अरे आतंककारी गतिविधि हो, यसरी बोलिराख्नु भएको थियो। अब मलाई लाग्छ त्यो टेलिभिजन हेर्ने एउटा सर्वसाधारणले त्यो मानवाधिकार सङ्घ संस्था अथवा मानवाधिकार प्रति कस्तो खालको दृष्टिकोण राख्छ होला, हामीले बहुत विचार गर्नुपर्ने अवस्था रहन्छ। तर अहिले मैले यहाँ यो एबिसी टेलिभिजन जस्तो यस्तो पपुलर च्यानलबाट मैले एउटा कुरा भन्नै पर्छ कि मानव अधिकार भनेको सबैको लागि हो। राज्यको पहिलो दायित्व हो। राज्यले यदि मानव अधिकार उल्लङ्घन गर्छ भनेदेखि त्यहाँ अराजक स्थिति सिर्जना हुन्छ। राज्य यसको माफी पाउने अवस्था रहँदैन। अन्तर्राष्ट्रिय कारबाहीको दायरामा राज्य सञ्चालकहरू आउने परिस्थिति सिर्जना हुन्छ। अनि अहिले चाहिँ सर्वसाधारणहरूले पनि के बुझ्नुपर्छ भने मानव अधिकार भनेको सबैको लागि हो। सम्मान गर्न सबैले सम्मान गर्नुपर्छ मानव अधिकारका
मूल्य मान्यताहरूलाई त्यसो गर्यो भनेदेखि यसको चाहिँ सबैलाई शान्तिपूर्ण बाँच्न पाउने हैन अनि सम्मानित हिसाबले बाँच्न पाउने परिस्थितिको सिर्जना हुन्छ। त्योभन्दा मुख्य कुरा के हो भने यो विषयले राजनैतिक विषयबाट राजनैतिक तरिकाले जुन संविधानमा सम्बोधन गर्नुपर्ने कुराहरू नगरिएको हुनाले यो परिस्थिति सिर्जना भएको हुनाले अविलम्ब संविधानलाई पुनर्लेखन गरेर हुन्छ अथवा संशोधन गरेर हुन्छ। यो समाधान गरिएन भने नयाँ खालको द्वन्द्वमा मुलुक जाने अवस्था सिर्जना हुन्छ। शासन गर्न त सजिलो हुन्छ होला जनतालाई फुटाएर, तर देशलाई जोगाउनको लागि बहुत अप्ठ्यारो परिस्थिति सिर्जना। जस्तो यहाँले अहिले भर्खरै भन्नुहुन्छ संविधानले एड्रेस गर्न नसकेको कारणले खास गरी उहाँहरूले एउटा पछिल्लो समय अर्केको कुरा चाहिँ सीमाङ्कनको कुराहरू छ। त्यो सँगसँगै उहाँहरूले खोज्नुभएको परिचालन समावेशी र समानुपातिको कुरा उहाँहरूको जोरदार मागमा 11 बुँदे मागमध्येमा ती कुराहरू नै मुख्य मागहरू हुन्। अब तपाईले त्यो पेरिफेरीमा घुमेर हेर्दाखेरि चाहिँ के पाउनुभयो कि वास्तवमा तल जनताको पनि वास्तवमा भनाइ त्यही नै हो कि नेताहरूले मात्रै त्यो कुराहरू बोलिरहेका छन्? तपाईले के पाउनुभयो? दुईटा कुरा छ। एउटा चाहिँ सायद सुरक्षा परिचालन नगरेको भए आन्दोलन यति माथिसम्म तल उड्दैन थियो हैन। यो चाहिँ सुरक्षा कर्मीकै कारणले गर्दाखेरि बढी जनता झन् सडकमा आएको स्थिति देखिन्छ। दोस्रो कुरा, तलको जनताले एउटा नागरिकताको सवाल बुझेका छन्, समानुपातिक समावेशीको कुराहरू बुझेका छन् हैन। त्यो बुझाउनलाई एकदम सजिलो छ, किनभने तपाई सिडिओ कार्यालयमा को छ हेर्नुस् भन्न साथै देखिहाल्छ, अनुहार प्रष्ट देखिहाल्छ। त्यसैले यो समावेशी समानुपातिकको कुरा जनताले नबुझेका भन्ने होइनन् हैन। अब यो सीमाङ्कनको कुराहरूमा त्यति धेरै कुराहरू घनीभूत रूपमा जनतामा आएको छ कि छैन त्यो फरक कुरा भयो, किनभने हामीले हेर्दाखेरि के विषयहरू उठाएका छन्। तर एउटा कुरा प्रष्ट बुझेको छ, यो संविधानले हाम्रो अन्तरिम संविधानमा भएको अधिकार पनि खोजेको छ। मधेसीलाई अथवा आदिवासी जनजातिलाई यो संविधानले अन्याय गरेको छ भन्ने कुरो चाहिँ प्रष्ट बुझेका छन्। त्यो कुरा चाहिँ हरेक ठाउँमा संविधानमा सामान्यतः एउटा हिसाबले सरसर्ती हेर्दाखेरि संविधानले एउटा समावेशी प्रतिनिधित्व होइन समानुपातिक व्यवस्थालाई त एउटा प्रस्तावनै लेखेर त व्यवस्था गरेका छ नि। जस्तो तपाईहरुले संविधान पनि हेरिराख्नु भएको छ, वास्तवमा तपाईहरुले भन्नुभयो जस्तै चाहिँ उहाँहरूले बुझेको जस्तै चाहिँ वास्तवमा हो कि हैन संविधान? मलाई के लाग्छ भने हामीले यो संविधानमा जम्मा प्रस्तावनादेखि 306 वटा धारा छ। 306 वटा धारा लाडोनिपले र विज्ञहरूलाई लगाएर हामीले विश्लेषण गरेका छौं। 11 वटा यसमा प्रत्यक्ष रूपमा आदिवासी जनजातिको विरुद्धमा प्रावधान छ। 29 वटा धारा विभेदकारी छन्। 49 वटा धाराहरू बहिष्करण गर्ने खालका छन्। 5 वटा धाराहरू यो चाहिँ जातीय सर्वोच्चता स्थापना गर्ने छ संविधानमा। यो संविधानको हरेक कुरालाई आलोचनात्मक अथवा चाहिँ यसको चाहिँ यो संविधानको त्रुटिपूर्ण स्थितिलाई तल जनतासम्म लग्यो भने म के भन्छु भनेदेखि 1 महिनादेखि 2 महिनासम्म नेपालमा आगो लाग्छ। यो प्रस्तावनामा लेखेको कुरा त्यो भोलि गएर कार्यान्वयन हुने हो र? समानुपातिक समावेशीको कुरा अन्तरिम संविधान हुँदा महिलाको लागि छ, दलितको लागि छ, आदिवासीको त खोसेकै हो नि, मधेसीको त खोसेकै हो नि। अब त्यो रिजर्भेसन भनेको संसारभरि जहाँनिर जसलाई चाहिँ राज्य संरचनामा चाहिँ सबैभन्दा तल छ त्यसलाई दिने हो रिजर्भेसन कोटा भनेको। त्यो समन्वय डिस्ट्रिब्युटेड त्यसलाई चाहिँ समन्वयको दृष्टिकोणले बराबर बनाउनको लागि हामी त्यो कुरा गर्छौं। तर यहाँ कसलाई दिएको छ रिजर्भेसन? प्रष्टसँग 5 वटा क्याटेगोरी गरेर खस आर्यलाई संविधान संवैधानिक जाति भनेर क्षेत्री, बाहुन, सन्यासी अनि दशनामी, ठकुरी भनेर 5 वटा क्याटेगोरी कुनै ठाउँमा उहाँहरूको भाग नहराउने गरी लेखिएको छ हैन। अनि त्यसपछि 59 वटा आदिवासी सूचीकृत छ, 25 वटा थप पछि गराएको छ। के उनीहरूको क्याटेगोरी चाहिँदैन रिजर्भेसनमा? 30 वटा भन्दा बढी समुदाय छ मधेसीहरू, उनीहरूलाई चाहिँदैन। दलितको 22 वटा, दलित अनि मधेसी आदिवासीको चाहिँ त्यहाँनिर वर्गीकरण नहुने। खसारेको नहुने भन्ने होइन, राख्नुहोस् खसारेको पनि, आर्थिक रूपमा पछाडि परेको होला तर बराबर हिसाबमा आदिवासी जनजाति र मधेसी दलितलाई नचाहिने। अनि त्यसपछि तपाईको संविधानमा मौलिक हकको कुरा अनि त्यसपछि राज्य पुनर्संरचनाको कुरा हेर्नुभयो भनेदेखि केन्द्रीकृत
पहिलो संविधान सभामा सहमति भएका कुरालाई पनि हटाइएको छ नि। पहिचान सहितको संघीयताको कुराहरू, पहिचान भनेको के? राज्यलाई जोड्ने हो। संविधानले भनेको राज्यलाई जोड्ने हो, अहिले जनतालाई जोड्ने हो। अहिले त जनतालाई त फुटाएको देखियो नि संविधानले, होइन? त्यसकारणले यो विषयमा त घण्टौँसम्म, हप्तौँसम्म, महिनौँसम्म छलफल गर्न सकिन्छ यो संविधान राम्रो छ कि खराब छ भन्ने बारेमा। अन्तरिम संविधान पल्टाएर हेऱ्यो भनेदेखि त्यो कानुनको विद्यार्थी, संविधानको विद्यार्थी भन्दा साधारण मान्छेले पनि छुट्याउन सक्छ। तर अहिले राज्य पक्षबाट एउटा सत्ता पक्षबाट के एउटा प्रचार गरिएको छ भने उहाँले अभियान नै थाल्नु भएको छ, यो जतिको विश्वमा उत्कृष्ट संविधान बन्न सकेन। 47 सालको संविधान पनि उत्कृष्टै भने हो, होइन? यो उत्कृष्ट त प्रष्ट उत्कृष्टै छ, म पनि भन्छु। तर एउटा जातिको लागि उत्कृष्ट छ। तर एउटा जाति मात्रै नेपालमा छैन, विविध जातिहरूको देश हो। एउटा जाति सुरक्षित गर्ने संविधान बनाउनु भयो नि, जो उहाँ 2-4 जना मिलेर, 2-4 जना होइन होला सङ्घर्ष, त्यहाँ त 91% भन्दा बढी छ नि, होइन? 90% त प्राविधिक भइसक्यो नि। त्यो 90%ले बनाएको प्राविधिक र भएछ, त्यो खालि टेक्निकल भएछ भन्ने कुरा त आन्दोलन, यत्रो मान्छे मरेको, यत्रो आदिवासी जनजातिले चाहिँ देखि मधेसीले विरोध गरिसकेपछि त्यो त डिस्क्वालिफाई भइसक्यो नि, है? अब उहाँहरूले एउटा जातिलाई सुरक्षित गर्ने जुन काम गर्नुभएको छ नि, यो रामायणको कथामा बाली र सुग्रीवको लडाईँमा फुलको माला चाहिँ सुग्रीवलाई लगाइदिएर अनि त्यस पछाडि सुग्रीवलाई मराउने काम जस्तो उहाँहरूले गर्नुभएको छ। यो मलाई लाग्छ, मैले प्रश्नसँग भन्नुपर्छ, यो संविधानले खस आर्य समुदाय भनेर लेखिए तापनि खस आर्य समुदायको निमुखा कर्णाली क्षेत्रदेखि लिएर गरिब खस आर्यलाई पनि यसले न्याय दिँदैन। यो गलत मनसाय र गलत मनस्थितिको हिसाब किताबले ल्याएको संविधान भएको हुनाले यसले न्याय दिँदैन। यसले मात्रै के गर्छ भनेदेखि एउटा तल गाउँमा बसिराखेका एउटा सोझो खस ब्राह्मण समुदायका एउटा परिवार, एउटा समाज र गैर खस आर्य समुदायको बीचमा औँला ठडाउने बाटो यो संविधानले सिर्जना गरेको छ। विभाजनको रेखा कोरेको छ यो संविधान। यो संविधान त यो जनताले ट्याक्स तिरेको पैसालाई लिएर 3 महिने अभियान जुन उहाँहरूले चलाउनु भएको छ, म उहाँहरूलाई के च्यालेन्ज गर्छु भनेदेखि उहाँले जति करोड खर्च गर्नुभएको छ, यो त्यो खर्च गर्नुभन्दा बरु त्यसको 25% कहाँनिर गल्ती भयो यो संविधानमा भनेर सबैजनालाई राखेर छलफल गरेर संविधानलाई संशोधन गर्नु, त्यो बुद्धिमानीपूर्ण हुन्छ। अन्यथा उहाँहरूले आफ्नो शासन सत्ता टिकाउनको लागि जुन जनताको ट्याक्स तिरेको पैसामाथि दुरुपयोग गर्दै हुनुहुन्छ, यो देशको लागि प्रत्युत्पादक हुन्छ, हामी नेपालीहरूको लागि प्रत्युत्पादक हुन्छ। अब तपाईँले यसो भनिरहँदाखेरि अबको निकास के हो त? अब यसलाई यो समस्या छ, तपाईँले भन्नुभयो यति धेरै चाहिँ एउटा खाडल, एउटा दरार पैदा गर्ने खालको, होइन, समस्या सिर्जना गर्ने खालको संविधान बन्यो भनेर भन्दै हुनुहुन्छ। तर यसको समाधान चाहिँ कसरी हुनसक्छ? जस्तो समाजलाई सबै मिलाउने, सबैले मुलुकलाई एउटा राष्ट्रियताप्रतिको आफ्नो एउटा भावनालाई साँच्चै नै नजिक बनाउने हो भने चाहिँ अब संविधानमा के व्यवस्था हुन सक्यो भने चाहिँ त्यो सुनिश्चित हुन सक्छ? मलाई लाग्छ अहिले हामीलाई ठुलो मौका छ। अहिले हाम्रा असन्तुष्टिका कुराहरू, पीडाका कुराहरू जनताका छन्, त्यो सतहमा आएको छ। यो राम्रो कुरा हो। अर्को महत्त्वपूर्ण कुरा के हो भने यत्रो मधेसीहरूलाई दमन गर्दाखेरि पनि मधेसीहरूले नेपाली हामी भन्न छोडेका छैनन्, होइन? विखण्डनकारी भन्दाखेरि पनि हामी विखण्डनकारी होइनौँ भनिराख्नु भएको छ। धेरै यो सीमाभन्दा बाहिर ठेल्ने काम नगरौँ। र महत्त्वपूर्ण कुरा के हो भने कहाँनिरबाट गल्ती भएको छ भने संविधान सभाभित्र सबैलाई आफ्नो कुरा स्वतन्त्र रूपमा राख्नलाई मौका जुन दिएन नि, त्यो गल्ती भएको छ। अब अन्तरिम संविधानलाई राखौँ, अन्तर्राष्ट्रिय कानुनहरूलाई राखौँ। आदिवासी जनजातिको सवालमा कन्भेन्सन 169 र UN रिग छ, अनि सम्झौताहरू छन्, सम्झौताका दस्तावेजहरू छ, पहिलो संविधानमा सहमति भएका कुराहरू छन्। ती सबै कुरा विधि र प्रक्रिया अन्तर्गत संविधान बनाउने कुरा, ड्यू प्रोसेस अफ लको कुराहरू, संविधान बनाउने भनेको एकदम प्रष्ट ड्यू प्रोसेस अफ ल अथवा विधिको शासन अनुसार बनाउनुपर्छ। ती सबै कुरा राखेर एकचोटि छलफल गरौँ, अनि छलफल गरिसकेपछि सबैले यसलाई चाहिँ आत्मसात गर्ने खालको बनाऊ, होइन? यो 250 वर्षदेखि मेरो शासन सत्ता जान्छ भन्ने जुन मानसिकता उहाँहरूले पालेर बस्नु भएको छ, त्यो मानसिकता नै अहिले चाहिँ नेपाली जनतालाई एक बनाउने अथवा नेपालको जनताको भाग्य र भविष्य परिवर्तन गर्नलाई बाधक हुन्छ। उहाँहरू यो चाहिँ अहिले के हो भनेदेखि
अहिले के नयाँ संविधान आएपछि पनि शासन सत्ता त त्यही 250 वर्षदेखि जसको छ उसैको छ नि। त्यसैले डराउनु पर्ने कुरा होइन। खालि हामी साझेदारी हिसाब किताबले गर्नलाई सम्बोधनलाई यो संविधानलाई चाहिँ प्रस्तावनादेखि 306 धारासम्म सबै हेऱ्यो भने भाषिक आधारमा पनि त्रुटि छ क्या, ग्रामेटिकल हिसाब किताबले पनि। त्यो समेतलाई रिराइट गरेर, म त पहिले भन्छु रिराइट हो भने रिराइट गरौँ। त्यसले चाहिँ के हो भने सबै जनतालाई जोड्छ, अपनत्वको भावना हुन्छ। अनि त्यस पछाडि होइन सकिएन संशोधन गरौँ। अहिले तपाईँले यसो भनिरहँदाखेरि सबभन्दा बढी समस्या चाहिँ मधेसवादीहरूको अथवा मधेसीको मात्रै रहेछ होइन, किनभने त्यहाँ त थारू पनि खै चुपचापै छ होइन, अरू जनजातिहरू पनि खासै त्यस्तो समर्थन पनि होइन विरोध पनि होइन, खै चुपचापै देखिन्छ भनेपछि मधेसको मात्रै समस्या रहेछ क्या होइन संविधानमा आपत्ति चाहिँ। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो हाम्रो एउटा 10 वर्षको जनयुद्धको कारणले पनि होला, 10 वर्षको द्वन्द्वको कारणले पनि होला, मान्छे नमरी र विध्वंस नगरी चाहिँ आन्दोलनै देखिँदैन होइन। सरकारको यो सबैभन्दा ठुलो गलत कुरा हो। आदिवासी जनजातिले विरोध गरेका छन्, आन्दोलन मार्फत विरोध गरेका छन्। थारूहरूको आन्दोलन छ, मगरातका कुरा, लिम्बुवानका कुराहरू, हरेक ठाउँ कुराहरू छ। ती शान्तिपूर्ण तरिकाले भएका छन्। त्यसलाई अविलम्ब रूपले राज्यले रिकग्नाइज गरेर सम्बोधन गर्नुपर्छ, ताकि शान्तिपूर्ण आन्दोलनको पनि सुनवाई हुन्छ है भन्ने कुरो राज्यले मेसेज दिन सक्नुपर्छ। होइन मधेसमा यत्रो 50 जना मर्या छ, केही भएको छैन भनेर राज्यले पनि लिने हो भने के, त्यसो हो भनेदेखि अब मान्छे चाहिँ मारेर मात्रै हुन्छ त? त्यसो भने राज्यले डिक्लेयर गरिदिनु पर्यो मान्छे मर्यो भने अथवा मिडियाले अथवा मानव अधिकारवादी सङ्घ संस्थाले आन्दोलन भनेको चाहिँ मान्छे मर्यो भने मात्रै आन्दोलन हुन्छ भनेर डिक्लेयर गरिदिनु पर्यो। त्यसो गर्यो भने नेपाल चाहिँ वार जोन हुन्छ, यो चाहिँ युद्धको भूमि हुन्छ, युद्धको देश हुन्छ होइन। यो युद्धको देश बनाउने कुराले चाहिँ हामी कुरा कतै पुर्याउँदैन। त्यसकारणले आन्दोलनहरू भइराखेका छन्। शान्तिपूर्ण आन्दोलनलाई राज्यले निकास दिनुपर्छ। बल चाहिँ अहिलेको सरकार र मेन स्ट्रिमिङ मूलधारका राजनैतिक पार्टीहरूमा हो, किनभने उहाँहरू नै हो संविधान सभाभित्र के अरे प्रस्ताव ल्याएर संशोधन गराउने सरकारको जिम्मेवारी हो, प्रतिपक्षको जिम्मेवारी कुरा हो। उहाँहरूले हिजै संविधान जारी गर्नुभन्दा अगाडि पछि संशोधन गराउँला भनेर उहाँहरूले भन्नुभएकै छ। गल्ती भएको उहाँहरूले हिजै स्वीकार्नु भएको छ। संशोधन गर्ने पनि भन्नुभएको छ। त के कुन आइतबारले छेक्या छ त? त्यस पछाडि यो संविधान संशोधन गरेर यो समस्याको समाधान गर्न सकिन्छ मेरो विचारमा। भनेपछि यो त्यति जटिल होइन, तर जटिल बनाइएको हो। यो कता कता लाग्दैन तपाईँहरूलाई यो जटिल बनाइएर यसलाई डिसमिस गर्न खोजेको होइन, जस्तो कमजोर बनाउन खोजेको आन्दोलनकारीहरूलाई भन्ने तपाईँहरूको बुझाइ रहन्छ कि रहन्न यसमा? सायद सरकारको रणनीति त्यो हुन सक्छ है। तर मैले अघि पनि भने मधेसमा जुन कुरा देखियो अहिले, जस्तो कैलालीमा हजारौं 2000 जति युवाहरू विस्थापनमा परेका छन् होइन। मलाई थाहा भए अनुसार ती विस्थापनमा भएका युवाहरू अहिले असुरक्षित भएका अवस्थामा छ। त्यो कुरा सबैलाई थाहा छ। भोलि गएर फेरि ती सबै सङ्गठित भएर आयो भनेदेखि राज्यले धान्छ कि धान्दैन त्यो राज्य सञ्चालकहरूले विचार गर्ने कुरा हो। हुन्छ, हामी कार्यक्रम अन्तिममा छौँ। अन्तमा तपाईँको केही छुटेका कुराहरू केही छन्? यहाँले जुन यहाँ बोलाएर मलाई आफ्नो कुरा राख्ने अथवा चाहिँ यो पीडामा परेकाहरूको कुरा अथवा मानव अधिकार उल्लङ्घनको कुरा राख्ने मौका दिनुभयो एबिसी टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद। र यस्ता खालका कुराहरूलाई निरन्तर अगाडि यहाँहरूले बढाउँदै लैजानुहोला। यहाँहरूको रोलले यो राज्य सञ्चालकहरूको यो जुन मानसिकतामाथि परिवर्तन ल्याओस् र हामी शान्तिपूर्ण तरिकाले नेपाली जनताले बाँच्न पाऊँ, यही कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लाहौर निपका सचिव अधिवक्ता शङ्कर लिम्बुसँग। खास गरेर आज हामीले मधेस आन्दोलन र संविधानमा देखिएका त्रुटिका कारणले भइरहेको यो विभिन्न समस्याका बारेमा हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।